कृषिमै छ सम्भावना समृद्धि र खुसी माटो खोस्रिएर स्वदेशमै भाग्य निर्माण गरिरहेका किसानका कथा हजुर म अहिले चाहिँ अब पहिला पनि गरेकै हो पहिला छोडेर अहिले चाहिँ वर्षदेखि अहिलेदेखि नै हो उनी हुन् मकवानपुर जिल्ला विषम खेलका एक उद्यमशील कृषक मनोहर अर्याल जसले मकवानपुरकै विषम खेलमा तीन रोपनी क्षेत्रफलमा अकबरे खोर्सानी उत्पादन गर्दै आइरहेका छन् यो यहाँ कति जस्तो वार्षिक उत्पादन हुन्छ यस्तो अब धाउ भएको वर्षमा चाहिँ तपाईँको रोपनी बराबर एक लाख रुपियाँ लिन सकिन्छ लामो समय विदेशमा बिताएर नेपाल फर्किएपछि उनले आफ्नै पुर्खौली जग्गामा खोर्सानी उत्पादन गर्न सुरु गरेका हुन् विदेश गएर अब पाँच सात वर्ष विदेश गएर अनि फर्केर अब खेती आफ्नै अब पहिलाको चाहिँ अब खोर्सानी गाई बाख्रा ए कुन देश जानुभएको थियो म साउदी तिन वर्ष साउदी तिन वर्ष बसेँ अनि त्यहाँबाट उतार दुई वर्ष अनि त्यहाँबाट उसमा के ऊ चाहिँ एक वर्ष मात्रै बसेँ यता के भन्छ युरोप कन्ट्री पर्छ टर्की टर्की चारजना सदस्य रहेको परिवारले खोर्सानी रोप्ने गोडमेल गर्नेदेखि लिएर टिप्ने समेत आफै गर्दै आएका छन् रोजगारीका लागि विदेशिएका उनी अहिले भने आफ्नै बारीमै व्यस्त छन् साथै खोर्सानी उत्पादनबाट नै राम्रै कमाइ पनि गरिरहेका छन् आज हामी तिनै उद्यमशील कृषक मनोहर अर्यालसँग कृषि कर्म यसको चुनौती र यसबाट पाएका खुसीका बारेमा बुझ्ने प्रयास गर्नेछौँ स्वागत छ तपाईँलाई हजुर नमस्कार सन्चै हुनुहुन्छ हजुर सन्चै अनि कसरी बिताउँदै हुनुहुन्छ दिनहरू दे अब कसरी बिताउने अब चाहिँ विदेश गएर अब पाँच सात वर्ष विदेश गएर अनि फर्केर अब खेती आफ्नै अब आप पहिलाको चाहिँ अब खोर्सानी गाई बाख्रा ए कुन देश जानुभएको थियो म साउदी तिन वर्ष साउदी तिन वर्ष बसेँ अनि त्यहाँबाट उयो कतार दुई वर्ष अनि त्यहाँबाट उहाँ उसमा के ऊ चाहिँ एक वर्ष मात्रै बसेँ यता के भन्छ युरोप कन्ट्री पर्छ टर्की टर्की भनेपछि तिनवटा देश पनि बसेर आइसक्नुभयो कमाइ कस्तो थियो विदेशमा चाहिँ अब ठिकै थियो खासै राम्रो पनि होइन नराम्रो पनि होइन ठिकै थियो त्यहाँको पैसा के गर्नुभयो त्यता कमा त्यहाँको पैसा अब अलिअलि अब चाहिँ घरैसी खर्चमा यस्तै बिरामी पर्दा यस्तो उपचार गरियो घरैसी खर्च अनि थोरै अलिअलि चाहिँ जग्गा जोडियो विदेशकै पैसाले हजुर अहिले त अब तपाईँ खोर्सानी उत्पादनतर्फ लाग्नु भएको रहेछ कति भयो यसरी लाग्नु भएको चाहिँ हजुर म अहिले चाहिँ अब पहिला पनि गरेकै हो पहिला छोडेर अहिले चाहिँ दुई वर्षदेखि यही खोर्सानीपट्टि नै हो अब हेर्दा एकदमै मनै लोभ्याउने गरी फलिराखेको देख्न सकिन्छ खोर्सानी है हजुर अनि यो कहिले बिउ लाउने तपाईँले कहिले लाउनुहुन्छ यो बिउ चाहिँ यो जेठ रोपेको अन्तिममा रो पहिले दिउल अर्कै ठाउँ छर्ने त्यसपछि रोप्ने होला है बिरुवा बनाएर अनि मात्रै यो अवस्थासम्म अथवा भी। यो फल फल्दैको छ अहिले त होइन यो अवस्थासम्म लै पुऱ्याउनको लागि चाहिँ के के प्रक्रिया हुन्छ खोर्सानी उत्पादनको अब सबभन्दा ठुलो कुरो त बिउ बिरुवा नै सफल हुनु पर्यो बिरुवा राम्रो बनाउनु पर्यो बिरुवा यसलाई यो गेसको खोर्सानीलाई सबभन्दा गाह्रो बिरुवा हो बिरुवा बनाइसकेपछि अब हामीहरू चाहिँ अब यसलाई सानो पोल्थिनमा हाल्छौँ पोल्थिनमा बिरुवा रोपेर अनि अब यति यति ठुलो नै भइसकेपछि हुर्काएपछि अनि बल्ल बारीमा जेठको अन्तिम अन्तिमसम्म चाहिँ रोप्न योग्य बनाउनु चाहिँ वैशाखको अन्तिममा चाहिँ रोप चाहिँ पोलिथिन वार्डर निकालेर अनि रोप्छौँ त्यसपछि गोडमेल कति कति समयमा गर्ने चाहिँ अब योलाई रोपेको पन्ध्र दिन भएपछि हामी युरिया डिएपी पोटास सबै थरी मल मिलाएर हाल्छौँ पन्ध्र दिनमा एकचोटि अनि अब त्यसलाई पन्ध्र दिन छोटिसकेपछि अनि अब त्यसलाई अब लगभग एक महिना ग्याप राखेर अनि त्यसको ड्याङहरू अब खोर्सिनी त्यसलाई फेरि लोकल मल अब छ कि कुखुराको मल छ कि के छ त्यो हेरेर हाल्ने अनि गोड्ने हो जस्तो किराहरूले चाहिँ कतिको असर गर्छ यसलाई यसलाई किराले चाहिँ असर गर्दैन खासै किराहरूले असर गर्दैन यसलाई चाहिँ अब सबभन्दा ठुलो असर भनेको यसमा डढ्ने डडुवा हो डडुवाहरू ढुसी रोगले चाहिँ बढी सताउँछ यसलाई त्यस बेला के गर्ने त्यस बेला चाहिँ अब यो औषधी नै हाल्नुपर्छ अब यो चाहिँ यो कृषि उसको अब बीज भण्डारहरूको अब उनीहरूले बताए अनुसार चाहिँ औषधी नै हालिन्छ सबभन्दा बढी चाहिँ यसलाई डडुवाको समस्या हो फुल झर्ने हो फुल झर्छ धेरै अति झर्छ फुल कति क्षेत्रफलमा छ यो अहिले मेरो यो तिन रोपनी जतिमा नै यहाँ कति जस्तो वार्षिक उत्पादन हुन्छ यस्तो अब भाउ भएको वर्षमा चाहिँ तपाईँको रोपनी एक रोपनी बराबर एक लाख रुपियाँ लिन सकिन्छ भाउ भएको वर्षमा कोही वर्षमा त एक रोपनीको पचास हजार पनि आउँदैन अहिले भने चाहिँ यहाँ तिन रोपी रोपनीमा तपाईँले उत्पादन गर्दै हुनुहुन्छ यो वर्ष लगभग कति होला तपाईँको इन्डिया भाउ राम्रो भएको कारणले अब तिन रोपनीमा गर्दाखेरि त्यही तिनै लाख रुपियाँ कमाइसक्नु यो वर्ष कमाइसक्नु भन्दा नि अब सुरुवात छ यसै हो त टिप्न सुरु गर्नुभयो टिप्न सुरु भइसक्यो कति कति दिनको अन्तरमा चाहिँ यसलाई योभन्दा पहिलोचोटि सात दिन योभन्दा सात दिन अघि टिपेको हो पहिलोचोटि टिप्दाखेरि एक्कासी किलो भयो फेद फेद सर्ताल, सर्ताल बाड़ी बाड़ी यो सबै छिपिएको मात्र टिपेको फेदफेदको अब दोस्रो ताल तेस्रो ताल टिप्दाखेरि चाहिँ अब बढी बढी हुँदै जान्छ यहाँ चाहिँ तपाईँको कुन जातको खोर्सानी रोप्नु भएको छ यो अगबारे नै हो अगबारे चाहिँ त अगबारे नै हो अरू कुनै पनि छैन ओरिजिनल ओरिजिनल हो अगबारे यहाँ कुनै जातको अर्को जात छैन किन यो मात्रै तपाईँले उत्पादन गर्दै हुनुहुन्छ अब यो यही नै अब लामो कतिपयले अर्को लामो खोर्सानी पनि लाउँछन् लाम्चो खालको पनि ठिकै छ भाउ राम्रै छ अब हामीले चाहिँ लाम्चो खालको चाहिँ बोट छिटो धेरै फल्नु त धेरै फल्छ तर टिक्दैन छिटो सकिन्छ चा। यो चाहिँ लामो समयसम्म अब फलिरहन्छ र हाम्रो यहाँ जबसम्म टुसा पर्दैन तबसम्म टिपिरहनु पाइन्छ यो दुई तिन महिना तिन चार महिना टिपिरहन पाइन्छ हाम्रो जस्तो अब तपाईँले आफै उत्पादन गर्नुभएको छ यहाँबाट बेच्दा चाहिँ कतिमा बेच्नुहुन्छ किलोको कसरी छ हामीहरूले अहिले यहाँ यहाँबाट चाहिँ व्यापारीहरूले यहीँबाट उठाउँछन् एक सय पचास रुपियाँ किलो अहिले अब तपाईँहरूको बजार चाहिँ कुन ठाउँ हो यहाँबाट कुन ठाउँ हो मेन बजार हाम्रो यो बजार हाम्रो यो यहाँको खोर्सानीको चाहिँ तपाईँको उता मोरङ मोरङ जान्छ मोरङ पूर्व पूर्व काठमाडौँ त काठमाडौँ चाहिँ त्यति जान्न यो खोर्सानी यहाँको काठमाडौँ यदि धेरै महँगो नबिग्रिनुको कारणले हेर्दै यो पूर्वै जान्छ मोरङै जान्छ एउटा मोरङमा किन यहाँको खोर्सानी लगिन्छ त्यो मोरङबाट त यहाँको मोरङमा त खासै त्यो मोरङमै सबै बिक्री हुने त होइन यो हजुर त्यताबाट इन्डिया छेर्ने हो त्यहाँ ए सबै इन्डियाको जाने हो यहाँ तपाईँहरूले सुकाएर बेच्ने कि हरियो बेच्ने हरियो हरियो ए अनि अब अलिकति तपाईँको पारिवारिकको विषयमा पनि बुझ्ने को को हुनुहुन्छ परिवारमा चाहिँ हजुर मेरो आमा हुनुहुन्छ बुवा हुनुहुन्न बुवा बेच्नु भएको अठार वर्ष भइसक्यो आमा हुनुहुन्छ हामी चार दाजुभाइ भाइ छौँ सबभन्दा जेठो म हजुर अरू चाहिँ अब तिन भाइहरू चाहिँ अरू भाइहरू छन् एउटा बहिनी मेरो चाहिँ अब एउटा छोरा एउटा छोरी हजुर जस्तो अब खोर्सानी उत्पादनमै सबै परिवारको सदस्य लाग्नु भएको छ कि फरक फरक होइन हामीहरू चाहिँ सबै कृषि पेसामै हो हामीहरू सबैजना सबै परिवारहरू कृषिमै हो तपाईँको परिवारमा अहिले ठ्याक्कै घरभित्र चाहिँ कतिजना हामी अहिले हामी चाहिँ चारजना हामी अलग अलग बसिरहेको छौँ एकै ठाउँमा छैन छुटेर छोरा तपाईँको कतिजना एक छोरा एक छोरी के छ अब खोर्सानी उत्पादनबाट कमाई राम्रै छ अब यो कमाईको चाहिँ केमा सदुपयोग गर्दै हुनुहुन्छ पैसा यो कमाई भनेको तपाईँको अब छोरा र छोरीलाई पढाउने हो मलाई जग्गा मैले अलिअलि जोडी अलिअलि जोडिसकेको छु अलिअलि पुर्ख्यौली पनि छ अलिअलि जोडेको छु अब यो अहिलेको जतिको कमाईको मेहनतहरू भनेको यो छोराछोरी दुइटा पढाउने हो खोर्सानी उत्पादनबाट छोराछोरीको पढाइका लागि खर्च र अब छोराछोरीलाई पढाउने म पनि अब त्यस्तै अर्का अब अनेक थरी सोचेर अनेक थरी विजा गरेर म पहिला पनि अब तिन तिनवटा देश गएर आएँ तिन तिनवटा देश घुमेँ अब जुन देश गए पनि अर्काकै चाहिँ अब सकस र मात्रै खानुपर्ने अनि हामीहरू चाहिँ अब अर्काको देशमा बसुन्जेली चाहिँ घरमा गएर यसो गर्छु उसो गर्छु भनेर विभिन्न सोच बनाउने अनि भोलि अब प्लेन चढेर नेपाल आइसकेपछि पन्ध्र दिनसम्म त्यो पैसाले खायो घुम्यो अनि uh -huh. पन्ध्र दिनपछि फेरि यहाँ यहाँ बस्नुभन्दा यो नेपालमा बस्नुभन्दा यहाँ केही छैन रोजगारी पनि छैन कमाइ पनि छैन केही छैन योभन्दा बरु जाउँ विदेशै भनेर जानेहरू पनि धेरै छन् छन् चाहिँ म पनि म चाहिँ अब त्यसरी गइनँ म फर्केँ म चाहिँ आफ्नै अब आफ्नै परिवारसँग आफ्नै जे जति छ जग्गा जमिनमा खेती गर्ने यसरी नै गुजारा चल्छ अर्काको देशमा गएर अब बल छ जेल अर्काको देशमा गएर दुःख गर्ने भोलि बल बल सकिसेपछि आफ्नै घरमा आएर पसाएर पर्नुभन्दा बरु यहीँ गर्ने जति पनि तपाईँहरूले उत्पादन गरेको जति पनि खोर्सानीहरू छ यो सबै सप्लाई हुन्छ कहिले काहीँ कुहिएर जाने नबिक्ेर त्यस्तो समस्याहरू त आएको छैन नि अहिलेसम्म त्यो समस्या आएन अहिलेसम्म चाहिँ बरु अब अलिक सस्तो होला दोस्रै भयो तर कुहिएर जाने बारीमा फाल्नुपर्ने चाहिँ यो खोर्सानीको बजारमा चाहिँ छैन अन्य अरू चाहिँ थियो काउलीहरू यस्तो चाहिँ त्यो अब नटिक्ने छिटो यो खोर्सानीहरू चाहिँ तपाईँको अब टिपेर पनि हप्ता दिन राख्दा नै हुन्छ र बारीमै अर्को पन्ध्र दिन राख्दा नै हुन्छ अब अनि बिस पच्चिस दिनको ग्याप रहन्छ बिस पच्चिस दिनमा त काहीँ न काहीँबाट केही न केही भइहाल्छ बजारको व्यवस्था भइहाल्छ हस् तपाईँको यो खोर्सानी खेतीको विषयमा र तपाईँको व्यावसायिक यात्राको विषयमा हामीलाई बुझ्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद हस्